माता पिता और मित्र प्यारे ओ माता पिता और मित्र प्यारे भाई भगवान को ओम ब्रह्मानंदम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वंद्वातीतम गगन सदृशम तत्त्वमस्यादिलक्षम एकम नित्यम विमलमचलम सर्वदेशाक्षिभूतम भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अज्ञानतिमिरांधस्य ज्ञानांजनशलाकया चक्षुरोन्मीलितं येन तस्मै श्रीगुरवे नमः तस्मै श्रीगुरवे नमः गुरुचरणकमलेभ्यो नमो नमः व्यासजी महाराज को सद्गुरुदेव भगवान को आराध्य देव पशुपतिनाथ को तीर्थमयी नेपाल भूमि को वैदिक सत्य सनातन धर्म को नमः पार्वती पतये हर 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 महादेव शंभो नमः कृष्णाय वेदसे नत्वा सनातनं धर्मं प्रातकृत्यं समारभे संसार दावा नलतग्धचितं
माया विकारैरितबोधभीतं जीवं स्वशिक्षा विभवैरवन्तं तं सद्गुरुं सन्ततमानपामि संसारदावानललीढलोक प्राणाय करुण्यघनाघनाय प्राप्तस्य कल्याणगुणानवश्य पते गुरुः श्रीचरणारविन्दे पते गुरुः श्रीचरणारविन्दे पते गुरुः श्रीचरणारविन्दम् सद्गुरुदेव भगवान को आउनु संपूर्ण भागवचन अब परम दयालु परम कृपालु भगवत तत्व को अथक साधना करने गुरुवर व्यासाचार्य गुरुदेव हाम्रो अगाडि उपस्थित हुनुहुन्छ वहाँका श्रीमुखबाट अमृतमय वाणी हामी ग्रहण गर्नेछौँ भगवत तत्वमा हामी निमग्न रहेर अब गहन गर्न हामी लालाय छौँ गुरुदेव हजुरका श्रीमुखमा भगवती सरस्वती माताको वास रहोस् हृदयमा अच्युत भगवान सम्पूर्ण शरीरमा लक्ष्मी माता सहित हनुमानजी र भोले बाबा रहनुहोस् र हजुरका यी श्रीवाणीबाट हामी ओतप्रोत हुँदै जीवनमा उतारो हुन सकौँ भन्दै भगवती भगवान भोले बाबा भूत भावन भोले बाबासित प्रार्थना गर्दै अबको यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु गुरुदेव हजुर स्वस्थ रहनुहोस् सदैव हजुरका श्रीवाणी हाम्रा कर्णपुटमा परिरहन् मङ्गल होस् कल्याण होस् स्वस्थ श्री गणेशाय नमः मातृपितृ चरण कमलेभ्यो नमो नमः उमा महेश्वराभ्यां नमः ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः आद्यन्तमङ्गलमजातसमानभावमार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलम् संभावये मनसि शङ्करमम्बिके प्रपन्न पारिजाताय तोत्रवेत्रै कपाणये ज्ञानमुद्राय कृष्णाय श्रीकृष्ण गीतामृतदुहे नमः आनीता नटवनमया तव पुरः श्रीकृष्णया भूमिकाः व्योमाकाशकाम्बरावृतिवशवस्त्वत्प्रीतयेद्यावधीतो यद्यसिता निरीक्ष्य भगवन्तद्वांसितं देहि मे नो चेद् ब्रूहि कदापि मानय पुनर्मामीदृशीं भूमिकाम् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम् ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीः साधनाभूमिं वन्दे नेपालमातरं सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय जय श्री गीता माता को जय श्री भगवती माता को जय वैदिक सत्य सनातन धर्म को जय सनातन वैदिक हिंदू राष्ट्र नेपाल को जय तीर्थमयी नेपाल जननी को जय जय अकारण करुणा वरुणालय परात्पर अखिलेश्वर परम मंगलमय सर्व जगदभिन्न निमित्त कारण स्वरूप निखिल हेय प्रत्यनेक अनंतानंत ज्ञानानंदैक राशि निखिल हेय प्रत्यनेक श्वेतर समस्त वस्तु विलक्षण
अखिल कोटि ब्रह्मांड नायक जगदीश्वर भगवान श्री कृष्ण को साक्षात मुख कमल बाट वर्षी को यो दिव्य अमृत रस गीता करुणा का अवतार यो राष्ट्र का रक्षक भूत भावन भगवान पशुपतिनाथ को पावन प्रांगण में वहां को काख में बसेर हामी श्रीमद् भगवद गीता का चार अध्यायसम का प्रवचन कथा चिंतन श्रवण कर सक्यौं। आज बट पांचों अध्याय अगाडि बढ्दै छौं। यो पवित्र अनुष्ठान को आयोजना राष्ट्रका लागि युवा संस्था द्वारा अत्यंत ऊर्जाले युक्त करुणाले युक्त डाक्टर निकोलस र वहाको टिम सँगसँगै नेपाल चेम्बर अफ कमर्स आदरणीय अध्यक्ष राजेन्द्र मल्लज्यू र हाम्रो प्रतिष्ठानबाट पनि हामी साथमा रहेर कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको तर्फबाट पनि हामी सबै मिलेर यो पवित्र अनुष्ठानको आयोजना गरेका छौँ, अगाडि बढाएका छौँ। यस पवित्र सत्रको आज चतुर्थ दिवसको पावन कथामा यस पावन अनुष्ठानमा हामी सबैका आराध्य प्राणाधार जगदाधार विश्वाधार प्रभुको श्रीचरणमा नमन, उहाँका अङ्ग उपाङ्ग पार्षद र आयुधलाई नमन, देवसत्ता ऋषिसत्ता र पितृसत्तालाई वन्दन, स्थानदेव ग्रामदेव वास्तुदेव र कुलदेवलाई नमन, समुपस्थित ज्ञाताज्ञात पवित्र आत्माहरूलाई नमन प्रणाम, समस्त योगी ज्ञानी गुरुजन वैष्णवजनहरू सबैको श्री चरणमा सत्सत नमन, समस्त यतिवृन्दको चरणमा नमन। यस पवित्र अनुष्ठानका आचार्य गुरुहरू, कलाका धनी कलाकार साथीहरू, आयोजक मित्रहरू, समुपस्थित मातृशक्ति तथा भक्त सज्जन महानुभावहरू, यहाँहरू सबैको हृदयमा विराजमान प्रभुलाई पुनश्च वन्दना गर्दै आउनुहोस्। पाँचौँ अध्यायबाट श्रीमद् भगवद् गीतालाई अगाडि बढाउने कार्यलाई अगाडि बढाउँ। शुभारम्भमा केही बेर नाम संकीर्तन गरौँ प्रभुको। कृष्ण कृष्ण मुकुन्द जनार्दन कृष्ण गोविन्द नारायण हरि, कृष्ण कृष्ण मुकुन्द जनार्दन कृष्ण गोविन्द नारायण हरि, अच्युतानन्द गोविन्द माधव सच्चिदानन्द नारायण हरि, अच्युतानन्द गोविन्द माधव सच्चिदानन्द नारायण हरि, कृष्ण कृष्ण मुकुन्द जनार्दन कृष्ण गोविन्द नारायण हरि, कृष्ण कृष्ण मुकुन्द जनार्दन कृष्ण गोविन्द नारायण हरि। राधे गोविंद भजौ राधे गोपाल, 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 कृष्ण कृष्ण मुकुन्द जनार्दन कृष्ण गोविन्द नारायण हरि, कृष्ण कृष्ण मुकुन्द जनार्दन कृष्ण गोविन्द नारायण हरि, राधा पु
काचकार बाल राधा पो काचकार बाल आवे मेरो गिरिधर गोपाल राधा पो काचकार बाल आवे मेरो गिरिधर गोपाल आवे मेरो गिरिधर गोपाल गोपाल राधे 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 राधा भूखा छिपार बाल राधा भूखा छिपार बाल आओ मेरो गिरधर गोपाल आओ मेरो गिरधर गोपाल आओ मेरो गिरधर आओ मेरो गिरधर आओ मेरो गिरधर गोपाल आओ है मेरो गिरधरे गोपाल के हजुरको मनले पनि यसै गरी भगवानलाई बोलाएको छ त नबोलाइकन आउन पनि त के खाँचो प्रभुलाई जुन बेला एकमात्र प्रभुलाई हामी चाहन्छौँ प्रभुबाट चाहँदैनौँ त्यो क्षण हामीबाट भगवान टाढा बस्न सक्नुहुन्न यो उहाँको स्वभाव हो हामी उहाँ बिना रहन सकेनौँ भने उहाँ पनि रहन सक्नु प्रेममा मिलनको पनि र विप्रलम्ब वियोगको पनि महत्व छ वियोगले प्रेमलाई बढाउँछ र प्रेममा पनि प्रेम वैचित्र्य रहन्छ प्रियस्य सन्निकर्षेपि प्रेमोत्कर्ष स्वभावतः या विश्लेष धियार्तिस्तत प्रेम वैचित्र्यमुच्यते सँगै रहँदा पनि वियोग हुन्छ भन्ने चिन्ताले जो पीडा हुन्छ नि जो आरती हुन्छ दुःख हुन्छ त्यसलाई प्रेम वैचित्र्य भनिन्छ सन्तजनहरूसँगको मिलन महापुरुषहरू भक्तहरू योगीहरू साधकहरूसँगको यदि साक्षात्कार भयो भने त्यस्तो हुन्छ गीताले हामीलाई भगवानलाई कसरी बोलाउने भनेर बोलाउन सिकाएको छ मच्चित्ता मद्गतक प्राणाः बोधयन्तः परस्परं कथयन्तश्च माम नित्यं रमन्ति च तुष्यन्ति च रमन्ति च दशम अध्यायमा भगवान भन्नुहुन्छ ममा चित्त लगाएका व्यक्तिहरू आफ्नो प्राण ममा अर्पण गरेका व्यक्तिहरू एकले अर्कालाई भगवत तत्त्वको बोध गराउँदै मेरो कथा गर्दै मेरो महिमा मेरो गुणगान गर्दै आध्यात्मिक व्यक्तिले भगवानको महत्त्वको गुणगान गर्दछ भौतिक व्यक्तिले आफ्नो महिमाको कुरा गर्छ आफ्नै आफै ठुलो आफै राम्रो आफै सुपेरियर एक्स्ट्रा अर्डिनरी विशिष्ट जसले आफ्नो बढी धेरै गुणगान गर्यो त्यो बुझ्नु होला त्यो भौतिक व्यक्ति हो आध्यात्मिक व्यक्ति हो आध्यात्मिक व्यक्तिले त भगवानको गुणगान गर्छ गीताले हामीलाई धर्म तत्त्वको भित्र अध्यात्म तत्त्वलाई पनि सम्झाएको छ आठौँ अध्यायमा स्वभावोध्यात्म मुच्यति र आदिदेखि अन्तका अक्षरलाई मिलाउँदा धर्म प्रत्यक्षावगमम धर्म्यम नवौँ अध्याय हिजो हामीले अलि धेरै अध्यायमाथि जान पाए हुन्थ्यो भनेर बल गर्दा गर्दै पनि सकिएन आज चाहिँ अलि अध्यायहरूलाई फड्को पनि मार्नु छ आज हाम्रो बिचमा हाम्रो एयरपोर्ट नजिकैबाट आदरणीय साथीका बिहानैदेखि ध्यान साधनामा डुबिरहने माता आउनुभएको छ नेपाल सरकारका पूर्व सहसचिव लक्ष्मी रमण बन्ज्यू उहाँकी अर्धाङ्गिनी प्रकृति ज्यूसँग आउनुभएको छ कलाका धनी हाम्रा मित्र आदरणीय चिदानन्द ढुङ्गेलज्यूको पनि आगमन छ यहाँ बागमतीमा जो आरती नृत्य हुन्छ उहाँहरूको टिमले अत्यन्त प्रेमपूर्वक वर्षौँदेखि अनुष्ठान गरिरहेको छ हामी कति यज्ञहरूमा सँगै पनि छौँ एकजना युवा कवि साधक धेरै टाढादेखि यात्रा गरेर यहाँ आउनु भएको छ हाम्रो सागर ढकाल बाबु
अमेरिकाबाट भर्खरै दुई चार दिन भयो नेपाल आएको, दौडेर आइसक्नु भयो हाम्रो वासुदेव बुवा। अनेकन योगीहरूसँग साक्षात्कार गर्दै उहाँहरूका वाणीहरूलाई जनजनमा पुर्याउने एउटा पवित्र कार्य गर्नुहुने हाम्रो सुभाष अगमजी, यहाँहरू धेरै सबैजना सबै आदरणीय हुनुहुन्छ, सबै अति प्रिय हुनुहुन्छ, सबै विशिष्ट हुनुहुन्छ। यहाँहरू सबैलाई यो पवित्र अनुष्ठानमा दिन रात खटिरहने हाम्रा विनोद दाजीहरू र सहितको टिम सरोजीहरू, डाक्टर मनिष निकोलोसहरू, अनिल भाइहरू, सबैको टिम, यो डाक्टर र इन्जिनियरहरूको एउटा अचम्मको टिम दिन रात लागिरहेको छ। यी युवाहरूको ऊर्जा बढिरहोस्, हौसला बढिरहोस् र राष्ट्र निर्माणका लागि सफलता प्राप्त होस्। पाँचौँ अध्यायमा अर्जुनले भगवान्सँग प्रश्न गर्नुभयो, सन्यासं कर्मणां कृष्ण पुनर्योगं च संससि यत्रेयये तयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। कहिले कर्मको सन्यासलाई प्रशंसा गर्नुहुन्छ, कहिले योगलाई, यी दुईटामा कुन चाहिँ सन्यास श्रेष्ठ हो कि योग श्रेष्ठ हो, निश्चित रूपमा मलाई बताइदिनुहोस्। निश्चय गरेर यत् एतयो हो यत् निश्चितम श्रेय, यी दुईटामा जो निश्चित कल्याणकारी छ त्यो बताइदिनुहोस्। भगवान्ले भन्नुहुन्छ, श्री भगवान उवाच, कुन चाहिँ ठुलो होला, योग ठुलो कि सन्यास ठुलो होला भन्नु त। भगवान उवाच, सन्यास कर्मयोगश्च निःश्रेयस कराभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। निश्चित रूपमा यी दुवै, सन्यास पनि योग पनि, दुवै लोक कल्याणकारी छन्। तर दुइटैमा साँच्चै तुलना नै गर्नु पर्यो भने सन्यासभन्दा कर्मयोग श्रेष्ठ छ। ज्ञेयः स नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। उसलाई नित्य सन्यासी सम्झिनु जसले कसैसँग द्वेष गर्दैन, कसैसँग आशा गर्दैन, लोभ गर्दैन, जो सदैव द्वन्द्व रहित रहन्छ। हे महाबाहो, यस्तो व्यक्तिले छिटै बन्धनबाट मुक्ति प्राप्त गर्दछ। साङ्ख्य योगौ पृथग्वालाः प्रवदन्ति न पण्डिताः एकमप्यास्थितः सम्यग् भयोर्विन्दते फलम्। साङ्ख्य र योगलाई फेरि दुईटा फरक फरक भनेर व्याख्या गर्ने व्यक्तिहरू पनि बालाः केटाकेटी हुन्, पण्डिताः ज्ञानी होइन। एकमा पूर्ण रूपमा स्थित भयो भने पनि अर्कोले बाट पनि पाउने फल पनि उसले पाइहाल्छ। यत् साङ्ख्यैः प्राप्यते स्थानं तद् योगैरपि गम्यते एकं साङ्ख्यं च योगं च यः पश्यति स पश्यति। धामी झाँक्री समाजका अध्यक्ष आदरणीय रामहरि दाजी पनि आउनुभएको छ, यहाँ सबैको योगदान छ, सबैको साथ छ। साङ्ख्यद्वारा जो प्राप्त गरिन्छ, योगद्वारा पनि त्यही प्राप्त हुन्छ। साङ्ख्यलाई र योगलाई जसले एउटै देख्छ उसले मात्रै सही देख्दछ। अर्जुन, सन्यासस्तु महाबाहो दुःखमाप्तुमयोगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। यदि योग नगर्ने हो भने, योग भनेको फेरि बिहान उठेर शरीर तन्काउने मात्रै सोच्नु होला, त्यो आसन हो, योग भित्रको एउटा अङ्ग हो, तर त्यति सबै थोक होइन। योग बिना सन्यास प्राप्त गर्न गाह्रो छ। योगले युक्त भएको मुनिले छिटै नै ब्रह्मतत्त्वलाई अधिगम प्राप्ति गर्दछ। योग युक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मभूतात्मा कुर्वन्नपि न लिप्यते। योग युक्त जो पवित्र आत्मा छ, इन्द्रियलाई जितेको व्यक्ति जितेन्द्रिय छ, आत्मतत्त्वलाई संयममा राखेको छ, सबै प्राणीहरूमा आफ्नो आत्मा देख्छ, प्रभुलाई देख्छ, त्यस्तो व्यक्तिले कर्म गरेर पनि लिप्त हुँदैन। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् श्रुण्वन् स्पृशन् जिघ्रन्न श्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् उन्मिषन् निमिषन्नपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्।
मैले केही पनि गर्दिन यस्तो भाव योगीहरुको चित्तमा हुन्छ जे भएको छ मेरो आपके कृपा से सब काम हो रहा है करते हो तुम कन्हैया मेरा नाम हो रहा है तत्व ज्ञाताले यस्तो सोच्दछ कि मैले केही पनि गर्दिन उसले देखेर पनि देख्दैन सुनेर पनि सुन्दैन स्पृशन छोएर पनि छुदैन जिग्रण सुगेर पनि सुक्दैन अस्नन खाएर पनि खाँदैन स्वपन विश्राम गरेर पनि विश्राम गर्दैन सुत्दैन श्वसन सास लिएर पनि लिँदैन प्रलपन बोलेर पनि बोल्दैन विसृजन त्याग गर्दै गरेर पनि ग्रहणन ग्रहण गर्दै गरेर पनि निमिषन आँखा बन्द गर्दै गरेर उन्मिषन आँखा खोल्ने र बन्द गर्ने गर्दै गर्दा पनि इन्द्रियहरू इन्द्रियका विषयमा रमिरहेका छन् मैले केही पनि गर्दिनँ ब्रह्मण्याध्याय कर्माणि संगम त्यक्त्वा करोति यः लिप्यते न सुपापेन पद्मपत्रमिमां भसा ब्रह्ममा सम्पूर्ण कर्महरूलाई समर्पित गरेर आसक्तिलाई त्यागेर जसले कर्म गर्दछ त्यो व्यक्ति कर्मबाट लिप्त हुँदैन जसरी कमलको पातमा पानी लिप्त हुँदैन पद्मपत्रम अम्बसा यथा न लिप्यते तथैव सः अपि पापेन न लिप्यते कायेन मनसा वाचा केवलैः कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति संगं त्यक्त्वात्मशुद्धये शरीरले मनले बुद्धिले र केवल इन्द्रियले मात्रै भन्नुको अर्थ कहिले कहिले अभ्यासवश मन अन्तै हुँदा पनि हातले माला जपिरहेको हुन्छ जिब्रोले मन्त्रको चाहिँ उच्चारण गरिरहेको हुन्छ मन अन्तै पनि हुन्छ केवलैरिन्द्रियैरपि अनि योगिनः कर्म कुर्वन्ति संगम त्यक्त्वात्मशुद्धये त्यस्ता योगीहरूले कर्म गर्दछन् आत्मतत्त्वको शुद्धिका लागि युक्तः कर्म फलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्तः कामकारेण फले शक्तो निबध्यते योगीले कर्मफललाई त्याग गरेर नैष्ठिक स्थिर शान्ति प्राप्त गर्दछ जबकि लोभीले सकाम व्यक्तिले कामनाले भरिएको व्यक्तिले भने फलमा आसक्त भएको हुनाले बारम्बार बाधिन्छ सबै कर्महरूलाई मनले त्यागेर इन्द्रियलाई वशमा राखेर नौद्वारको पुरमा बसेर पनि उसले केही गरेको हुँदैन भगवान्ले न कर्तृत्व बनाउनुहुन्छ न कर्म लोकको कर्तृत्व र कर्म दुवैको सृजना प्रभुले गर्नुहुन्न यो त कर्मफलको संयोगबाट स्वाभाविक रूपमा हुने गर्छ न त उहाँले कसैको पाप ग्रहण गर्नुहुन्छ न त पुण्य यो सबै जीवहरू अज्ञानद्वारा ढाकिएका छन् ज्ञान उनीहरूको ढाकिएको छ अज्ञानद्वारा त्यसैले सबै मोहित भएका छन् ज्ञानद्वारा जसले अज्ञानलाई नाश गरिसकेको छ उनीहरूको हृदयमा सूर्य जस्तै दिव्य प्रकाश ज्ञानमय प्रकाशले सबैलाई प्रकाशित गर्दछ प्रभुमा बुद्धि अर्पित भएकाहरू प्रभुमय आत्मा भएकाहरू प्रभुमा निष्ठा भएकाहरू उहाँमा परायण भएका जनहरूले पुनः फर्किनु नपर्ने अपुनरावृत्तिलाई प्राप्त गर्दछन् ज्ञानद्वारा कलमसलाई निर्धुत समाप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुवरज्यूको यहाँ आगमन भएको छ यो पवित्र अनुष्ठानमा यहाँलाई हार्दिक स्वागत छ ज्ञानी व्यक्तिको लक्षण के हो पढे लेखेको व्यक्तिको लक्षण के हो विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिने सुनि चैव स्वपाके च पण्डिताः समदर्शिनः हिजो आनी छोइङ डोल्मा दिदीले बोल्दा के भन्नुभएको थियो याद छ हजुरहरूलाई मन्दिरमा भगवान्को पूजा गरेर त बाहिर निस्कियो तर ती माग्नेहरूलाई हेला गरेको छ कुकुरलाई लाताले हानेको छ भगवान श्रीकृष्णले भन्नुहुन्छ विद्या र विनयले सम्पन्न भएको ब्राह्मणमा गाईमा हात्तीमा सुनि कुकुरमा स्वपाके कुकुरको सेवन गर्ने व्यक्तिमा पनि पण्डित जनहरू समदर्शी भन्दछन् जीवित रहँदै शरीर छँदै नै जसले विकारलाई जितेको छ यही बतैर्जित सर्गो ये साम साम्य स्थितम मनः जसको मन समतामा स्थित भइसक्यो त्यो ब्रह्म निर्दोष छ समान सम छ त्यो समतामा स्थित चित्त जसको भइसक्यो त्यो ब्रह्म पनि सम भएको हुनाले त्यो व्यक्तिको स्थिति ब्रह्ममा भइसकेको छ प्रियलाई प्राप्त गर्दा हर्षित नहुनु अप्रियलाई प्राप्त गर्दा उद्विग्न नहुनु बुद्धि स्थिर रहेर मोहरहित भएर
त्यस्तो ब्रह्मज्ञानी व्यक्ति ब्रह्म तत्वमा स्थित रहन्छ। बाह्य विषय स्पर्शादि विषयहरूमा आसक्त नभएको व्यक्तिले जो आत्मतत्वमा आफैभित्र जो सुख प्राप्त गर्दछ त्यो सुख ब्रह्मयोगले युक्त भएको अक्षय सुख हो। उसले त्यो अक्षय सुखलाई अनुभव गर्दछ। जो स्पर्श आदि विषय भोगबाट प्राप्त हुने सुखहरू छन् यी त दुःखका कारक मात्रै हुन्। हामीले भोगबाट सुख पाउँछौँ भन्छौँ, गीताले भोगबाट दुःख पाइन्छ भन्छ। अब हाम्रो र गीताको कुरा नमिल्ने यही हो। त्यही भएर गीता पढेर नि बुझ्दैन। हर हर महादेव भनौँ सबैले। गीताले हाम्रो धारणालाई जरैबाट काटिदिन्छ। गीताले यो संसारलाई दुःखालयम असाश्वतम, यो नश्वर मात्र होइन यो दुःखको घर हो भन्छ गीताले। हामीले यो सुखको पिण्ड हो भनेर त्यसलाई कोट्याउँदै कता कताबाट सुख पाइन्छ भन्दै खोज्दै गर्छ। हे राम, दुःख भरिएको ठाउँमा सुख खोजेर पाइने भए अहिलेसम्म कतिले पाइसकेको थिएँ, कसैले कसैले तृप्त भए, मैले पाएँ भन्दैन। अहिलेसम्म नपाए पनि अब पाइन्छ कि अब पाइन्छ कि अब पाइन्छ कि। हे राम, सबै भ्रमित छन्, इलुजनमा भ्रममा डुबेका छन्। यी सबै भोगहरू दुःखका कारक हुन्, आदि र अन्तवाला हुन्। त्यो भोगभन्दा पहिले पनि शान्तिभित्र थियो, भोगपछि पनि शान्तिभित्र छ, तर त्यो भोगको आसक्तिले चित्त बाहिर चञ्चल भएको हुनाले, अन्तर्मुख नभएको हुनाले भित्रको शान्तिको अनुभूति नभएको। आद्यन्तवन्त कौन्तेय नतेषु रमति बुधः, ज्ञानी जन ती तुच्छ विषयमा रमण गर्दैन। जसले शरीर छोड्नुभन्दा पहिले नै सबै विकारहरूलाई जित्न सक्ने सामर्थ्य प्राप्त गरेका छन्, अब तारबहादुर सर यहाँ आउनु भएको छ, कहीँ प्रशंसा गर्छन् कहीँ निन्दा गर्छन्, सबै सहन पऱ्यो हजुर। गीता राम्रोसँग पढियो भने राजनीति राम्रो गरिन्छ तारा दाजी, गीता राम्रोसँग सुन्नु पऱ्यो। शरीर छोड्नुभन्दा पहिले नै जसले सबै विकारहरूलाई जित्न सक्छ, काम क्रोधबाट उत्पन्न वेगलाई जसले रोक्न सक्छ, त्यो व्यक्ति नै सुखी हो, त्यो व्यक्ति नै ज्ञानी हो। हेर्नु सुखी कसरी भइदो रहेछ, विकारलाई जितेर। भगवान् बुद्धलाई एउटा ब्राह्मण कुनै परिवारको एकजना सदस्यले आफ्नै बुहारीलाई भिक्षुणी बनाइदिएको रिसमा गाली गरे, धेरै गाली गरे, अनेक अनेक अपशब्दद्वारा गाली गरे। गौतम बुद्ध त मुस्कुराएको मुस्कुराई हुनु, प्रसन्नको प्रसन्न हुनु, धेरै बेर गाली गरेर थाकेपछि मैले गाली गरेँ हजुरले गाली फर्काउनु भएन भनेको लिएको भए पो फर्काउने, हे प्रभु, फर्काउनलाई त लिनु पऱ्यो नि, मसँग हुनु पऱ्यो नि, कि हजुरसँग गाली लिनु पऱ्यो कि अरू कसैसँग गाली लिनु पऱ्यो, मसँग हुनलाई त म लिएकै छैन, मसँग त गाली छँदै छैन, मसँग त कल्याणको भाव छ, मसँग त जगत हितको परोपकारको अत्यन्त अदम्य भावना छ। गाली गरेर दुखी गराउन सकिएन, प्रशंसा गरेर उनीहरू फुर्क पर्दैन, यो समताको स्थिति हो। यस्तो अवस्थामा बल्ल राष्ट्रका जटिल विषय बुझ्न सकिने भइन्छ। विकारले ग्रस्त भएको व्यक्तिले सही निर्णय क्विक डिसिसन लिनै सक्दैन, जो आफै अशान्त छ कसरी निर्णय लिन सक्छ। जो अन्तः सुखले युक्त छ, भित्री सुखले अन्तर आत्मामै रमण गर्दछ, अन्तर आत्माको ज्योतिले युक्त छ, त्यस्तो योगीले ब्रह्मभूत भएर ब्रह्म निर्वाणलाई प्राप्त गर्छ। हिजो हामीले ब्रह्म निर्वाणको अर्थ बुझ्यौँ नि त, बाण लागेपछि दुखी हुन्छ, अचेत हुन्छ, मर्छ होइन, व्यक्ति दुखी हुँदैन, अचेत हुँदैन, सचेत हुन्छ र मर्दैन, अमर हुन्छ। त्यो अवस्था निर्वाण हो, बाण रहित अवस्थाको नाम निर्वाण हो। त्यसैले लभन्ते ब्रह्म निर्वाणम ऋषयः क्षीणकल्मषाः छिन्नद्वैधाः यतात्मानः सर्वभूतहितेरताः। ब्रह्म निर्वाणलाई ऋषिहरूले प्राप्त गर्दछन्। त्यो प्राप्त गर्नका लागि ऋषि बन्नु पर्यो, ऋषि हुनका लागि द्रष्टा बन्नु पर्यो। ऋषयो मन्त्र द्रष्टारः, ज्ञान विज्ञानको साक्षात्कार गर्ने व्यक्तिलाई ऋषि भनिन्छ। अनि सर्वभूत हितेरता, उनीहरूलाई चिन्ने तरिका के हो भने उनीहरूलाई कसैले नराम्रो गर्न खोजेको छ भने पनि एक्सनको रियाक्सन गर्दैनन् उनीहरू, उसको पनि कसरी भलो होला, ऊ पनि जुन विकारले ग्रस्त भएर जुन दोषले युक्त भएर यस्तो गर्दैछ उसलाई कसरी राम्रो गर्ने होला भनेर सोच्दछन्। यही हो एउटा सज्जन व्यक्तिको लक्षण।
एभ्री एक्सन देयर इज अलवेज अपोजिट बट इक्वल रिएक्सन. यो प्रकृतिको नियम हो, हामीले अर्कालाई सामान्य नियम हो, तर विशिष्ट नियम चाहिँ के हो इज आनी दिदीले अन्तिममा काँडाको आँखामा फुलै संसार भनेर जानुभयो. हो त फुलै संसार बुझ्नु पऱ्यो भयो. काँडाको आँखामा काँडै संसार होइन, काँडाको आँखामा फुलै संसार. अनि छिन्न द्वैधा, द्विधा सन्देह छिन्न भिन्न भइसकेको, प्रष्ट मार्गदर्शन प्राप्त भइसकेको, त्यस्तो इन्लाइटेन्ड पर्सनालिटीले बल्ल समाजको सही सदुपयोग, समाजको मार्गदर्शन, निर्णय, सही निर्णय, जगत हित कल्याण गर्न सक्छ. यतात्मान कम्तीमा इन्द्रियलाई जितेको, काम क्रोध वियोक्तानाम यतीनाम यत चेतसाम अभीतो ब्रह्म निर्वाणम मर्दते विदितात्मनाम. काम क्रोधबाट रहित भएका यतिहरू जो चित्तलाई वशमा गरेका छन् त्यस्ता व्यक्तिहरूले ब्रह्म निर्वाणम अभितः, तिनीहरू आँखा खोल्दा पनि बन्द गर्दा पनि, शयन गर्दा पनि जाग्दा पनि, जहाँ जान्छन् जता ततै उनीहरूले ब्रह्म निर्वाण आनन्द दिव्य परमानन्दको अनुभूति गर्दछ. विदित आत्मनाम आत्मतत्त्वलाई जानेकाहरूका लागि स्पर्शन कृत्वा बहिर्वाह्यांस्तक्षुश्चैवान्तरे भ्रुवोः प्राणापानौ समौ कृत्वा नासाभ्यन्तरचारिणौ. अहिले मान्छेहरू केहीले बिहान उठेर आसन प्राणायाम इत्यादि गर्छन् नि, अधिकांश त्यो गर्ने मान्छेहरूले पनि भोकका लागि गर्दैछन्, योगका लागि गर्दैनन्. फेरि त्यो परिख्याल गर्नुहोस्, शरीरलाई ठिकठाक राख्ने र अझ बढी भोग गर्ने. हे राम, हे प्रभु, त्यो जो अस्त्र छ ब्रह्मास्त्र भनेको के का लागि? लामखुट्टेका लागि? एटम बम लिएर एउटा लामखुट्टेलाई मार्ने हो? ज्ञानीजनहरूले त लामखुट्टेलाई पनि फु गरेर उडाउँछन्, उसको आत्मालाई पनि. हामीले मान्छेले विज्ञानले यत्रो चमत्कार गर्यो अरे, संसारभरि लामखुट्टे रहित बनाउन विज्ञानले सकेका छ. अमेजन र अस्ट्रेलियाको जङ्गलमा लागेको आगो निभाउन सक्दैन. ग्लोबल वार्मिङ बढेको बढै छ, मान्छेले प्रकृतिका नियमका विरुद्ध कर्म गरेका गरेछन्. अहिलेको यो रेसियो बढ्दै जाँदा भयावह स्थिति भएर धेरै ठाउँबाट बस्ती नै सार्नुपर्ने परिस्थिति सिर्जना भइसकेको छ. मानव धेरै जान्ने हुँदाखेरि प्रकृतिमा धेरै ठुलो क्षति भइसकेको छ, धेरै ठुलो क्षति. त्यसैले ब्याक टु नेचर, हामी आफ्नो प्रकृतिमा फर्किन सकौँ, आफूलाई बुझ्न सकौँ. ब्याक टु नेचर, ब्याक टु गड हेड, हामी आफ्नो आत्मस्वरूपमा फर्किन सकौँ. ब्याक टु सेल्फ, आफैमा फर्किन सकौँ. मान्छे जहाँ गयो त्यो फोहोर बनाउन थाल्यो. हिजो बागमती यस्तो थिएन नि, 30-40 वर्ष पहिले पिउन योग्य थियो. मान्छे जहाँ भिडभाड भयो, मान्छे जहाँ धेरै बस्न थाल्यो, त्यसले त्यो दुर्गन्ध फैलाउन थाल्यो, बिगार्न थाल्यो. मान्छे जहाँ गयो बिगार्ने काम गर्छ. यो चरणबाट पश्चिमका केही देशहरूले अगाडिको एक गति पार गरेका छन्. उनीहरूले नदीलाई पुनः शुद्ध गराएर पवित्र बनाउने अभियान गरेर पश्चिमका केही नदीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ. पहिले बिचमा मलिन भइसकेकाहरूलाई पनि स्वच्छ पवित्र बनाएर निर्मल बनाएर राखेका छन्. हामीले एउटा बागमती सफा गर्न सकेका छैनौँ अहिलेसम्म. हामी सभ्यताका कुरा गर्छौँ, हामी ज्ञान र विज्ञानका कुरा गर्छौँ, हाम्रो चरित्र यस्तो छ. हे प्रभु, घर सफा, बाटो सफा, गाउँ घर सफा, नगर टोल सफा, मठ मन्दिर सफा, जहाँ भगवान्को आराधना गर्छौँ, हामी आफै बस्न नसक्ने गरी मन्दिरमा लगेर मूर्तिलाई फेरि हे भगवान् भोग लगाउने कसरी, पूजा गर्ने कसरी, केही थाहा छैन. मूर्तिलाई लगेर लड्डु र केरा कोचाइदिएर त शरीरैभरि अभिर, शरीरैभरि त्यो खानेकुरा कोचाएर बिजोग दशा बनाएको देखिन्छ कहीँ त. उहाँलाई भक्ति चाहिएको छ, प्रेम चाहिएको छ, र शास्त्र विधिले अर्पण गर्नुहोस् भगवान्लाई, प्रेमले भोजन गराउनुहोस्, त्यसरी मुहालाई कोचाइदिने होइन. नजानेपछि यस्तै हुन्छ गति. अनि स्पर्शान कृत्वा बहिर्वाह्यां चक्षुश्चैवान्तरे भ्रुवोः, भ्रुवोः चैवान्तरे अन्तरे, दुई भ्रुको मध्यमा आँखालाई स्थित गरेर बाहिरका विषयलाई बाहिरै गरिदिएर प्राण र अपानलाई समान गरेर भित्र विचरण गर्ने नासाको भित्र विचरण गर्ने नास श्वास प्राणवायुलाई नियमन गरेर ध्यान दिनुहोला. चले बाते चलम चित्तम निश्चले निश्चलम भवेत,
यदि प्राणमा नियन्त्रण भएन भने चित्तमा नियन्त्रण हुँदैन. श्वासलाई कन्ट्रोल गरेपछि बल्ल चित्त नियन्त्रण नियन्त्रित हुन्छ. यो विज्ञान अशान्तस्य कुतः सुखम. पहिले शान्त हुनुपर्छ. हजुरहरू त कम्तीमा आनन्दले बसेर धैर्य भएर सुन्नुहुन्छ कथा. अचेलको कथाहरू त यसो हेऱ्यो भने त रोदी गाएर रमाइलो नाच नाचेर रमाइलो गर्ने मात्रका कथा भए. कथाको तत्त्व सार ज्ञान विज्ञान प्रवचन सत्सङ्ग जम्मै हराएर यज्ञ पनि कता कता के हुन लागेका छन्. यतीन्द्रिय मनोबुद्धिर मुनिर्मोक्ष परायण. इन्द्रिय मन्द्र बुद्धिलाई जितेको व्यक्तिले त्यस्तो मुनिले मोक्षमा परायण भएको व्यक्तिले विगते इच्छा भय क्रोधो यः सदा मुक्तै बस. इच्छा भएर क्रोधबाट मुक्त भएको व्यक्ति जो छ त्यो त सदैव मुक्त छ. इच्छा भय र क्रोध यी तिनवटा कुरा बुझौँ. डर क्षति हुन्छ कि भनेर लाग्ने हो. म आत्मा हुँ मलाई केही क्षति हुनै सक्दैन भन्ने बोध भएको मान्छे डराउँछ. क्रोध अनिष्ट प्रपत्तिबाट नचाहेको कुरा भएर हो. स्वीकार गर्न सक्ने चेतनाले हरेक परिस्थितिलाई स्वीकार गर्छ. सुख भनेको स्वीकृति हो, दुःख भनेको अस्वीकृति हो. अनि भोक्तारम शान्ति पाउन चाहने व्यक्तिले तिनवटा मन्त्र बुझ्नु होला. यहाँ भगवान्ले अन्तिममा शान्तिको सूत्र बताउनु भयो. भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मृच्छति. यज्ञ र तपस्याको भोक्ता म हुँ भगवान भन्नुहुन्छ. तिमी होइनौ. सबै लोकको मालिक पनि म हुँ, तिमी होइनौ. र हो तिमी पनि हुन सक्ने चाहिँ सुहृदम सर्वभूतानाम, यो चाहिँ तिमी हुन सक्छौ. तिमी चाहिँ सबै प्राणीको हितैषी बन्न सक्छौ, परोपकारमा रत हुन सक्छौ. म भगवान नै यज्ञ तपस्याको भोक्ता हुँ, सर्वलोकको महेश्वर हुँ र सम्पूर्ण प्राणीहरूको परम कल्याणमा समर्पित सुहृद हुँ भन्ने कुराको बोध जसलाई भयो त्यो व्यक्तिले नै परम शान्तिलाई प्राप्त गर्छ. हामीले शान्ति नपाएको किन? आफै भोक्ता बन्न खोजेर, आफैलाई रस लिनु छ, आफै सुपेरियर हुनु छ, आफै विशिष्ट हुनु छ, आफै राम्रो हुनु छ. आफू राम्रो भनेको के हो? अर्को नराम्रो हुनु पर्यो. नराम्रो कोही हुन भयो चेतनाले त्यो बुझ्नु पर्यो. अनि यस प्रकार पाँचौँ अध्याय पनि पुरा भयो. भगवान् श्रीकृष्णले पुनः छैटौँ अध्यायमा अगाडि ज्ञानलाई बढाउनु छ. यो योगको गहन ज्ञान छ यसमा छैटौँ अध्याय. यसलाई बहुत मनन गर्नु होला. अनाश्रितः कर्म फलम कार्यम कर्म करोति यः स सन्यासी च योगी च न निरग निर्ण चाक्रियः. कर्मफलको आश्रय नलिकन पनि जसले कर्म गर्दछ त्यही सन्यासी हो, त्यही योगी हो. केवल अग्निलाई त्यागेर, केवल क्रियालाई त्यागेर मात्रै सन्यासी बनिँदैन. जसलाई सन्यास भनिन्छ त्यसैलाई योग भनिन्छ. सङ्कल्पलाई सन्यास नगरेसम्म, त्याग नगरेसम्म कोही व्यक्ति योगी बन्न सक्दैन. योगम आरूढक्षो हो. योगमा आरूढ हुन चाहने व्यक्तिका लागि कर्म गर्नु कारण हो. कर्म गर्न सक्छ उसले, तर योगारूढ भइसक्यो, चढिसकेको छ योगमा भने त्यस्तो व्यक्तिको लागि अब शान्तिकारक हो. समः कारण मुच्यते. जब इन्द्रियका विषयहरूमा कर्ममा व्यक्ति जब आसक्त हुँदैन, सबै सङ्कल्पहरूलाई सन्यास गर्दछ, त्याग गर्दछ, त्यो व्यक्ति योगारूढ भनेर चिनिन्छ. एउटा गजबको श्लोक आयो, ल हेर्नुहोस् अब. यो गीताको श्लोक चाहिँ कण्ठ गर्नुपर्ने. अचेल त पहिले पहिले अङ्ग्रेजीका वाक्यहरू बोल्यो भने प्रवचन भाषणहरू बडा राम्रा हुन्थे दाजु, तारा दाजु. अहिले त संस्कृतका श्लोक बोल्नुपर्छ भाषण गर्दाखेरि. संस्कृतका श्लोक बोलेर व्याख्या गरे पनि खुब राम्रो ताली बज्छ. अचेल यो गीताको यो कण्ठ गर्न लायक श्लोक बडा राम्रो छ. उद्धरेदात्मनात्मानम् नात्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः. आत्मना आत्मानम् उद्धरेत्, आफ्नो उद्धार आफैले गर. अनि आफूलाई पतनमा लैजाऊ. आफ्नो मित्र पनि आफै हो, आफ्नो शत्रु पनि आफै हो. हामीले आफ्नो विगतलाई हेरौँ त, समयलाई अझ धेरै पूर्ण रूपमा सदुपयोग गरेको भए हाम्रो अहिलेको भन्दा राम्रो अवस्था हुन्थ्यो. शत प्रतिशत हो. प्रतिस्पर्धा अरूसँग होइन, आफैसँग गरौँ, विगतसँग गरौँ. हिजोभन्दा आज राम्रो,
आज भन्दा भोलि राम्रो, भोलि भन्दा पर्सि राम्रो। अरूसँग ईर्ष्या गरेर स्पर्धा गर्ने कार्य त अशुद्ध भाव हो। आफैसँग स्पर्धा गरौँ, आफै हिजोभन्दा आज राम्रो बनाऊ। हर हर महादेव। हामी सबै मिलेर देश बनाउने काममा अगाडि बढौँ। हामी सबै मिलेर यो राष्ट्रको गौरवलाई बुझौँ। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा लाग्छ मेरो देश कता कता छल्किन छ ममता मेरो भाव गंगा जता तता सारे गमा मा मारे मगा गा गरे सानी धनी गरे सा जहाँ छन् बुद्ध आखा स्निग्ध शांत र सुंदर यहाँ छ शांति को क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो छ मेरो देश कता कता छल्किनी छ ममता मेरो भाव गंगा जता सारे मामा मारी बगा गा गरी सारी मने करी सार जहाँ छन् बुद्ध का पुस्तालाई यति एउटा मन्त्र बुझाउन सके पनि हुन्छ। अप्ठ्यारो भयो भनेर देश छोडेर जाने हो र? म एउटा कुरा भन्छु, काठमाडौँमा छिमेकी देश भारतबाट आएर यहाँ विभिन्न काम गर्ने व्यक्तिहरूको संख्या लाखौँ छ, तिनीहरूले यहाँ जब पाएका छन्। यहाँका व्यक्ति बाहिर जानुपर्छ र? सिप भयो भने हो कि होइन भन्नुहोस् त? लाखौँ व्यक्तिले
बनाउने हो नि देश छोडेर जाने हो एउटा जंगलमा आगो लाग्यो के लाग्यो अरे एउटा जंगलमा आगो लाग्यो अघि यहाँ ठ्याक्कै यो ब्यासमा बस्नुभन्दा अगाडि आउँदै त म फोनमा उता गएको थिएँ नि बोल्न आदरणीय चन्द्र भण्डारी दाईको फोन आएको थियो आगोमा पोलिनु भएको थियो नयाँ जीवन प्राप्त गर्नुभयो ठ्याक्कै सम्झेँ मैले आगो लाग्यो भन्दाखेरि उहाँ नै आउनुहुन्छ सायद यो अनुष्ठानमा अनि आगो लागेपछि त्यो जङ्गलमा बसोबास गर्ने सबै जीव जन्तुहरू पशु पक्षीहरू सबै अर्को जङ्गलतिर गएछ एउटा चरा रहेछ त्यो चराले चाहिँ त्यो नजिकैबाट पानी भएको ठाउँबाट पानी ल्याउँदै माथिबाट पानी खसाल्दै गर्दो रहेछ एउटा चराले आफ्नो त्यो चोचभित्र दुई तिन थोपा पानी राखेको होला त्यति पानी ल्याएर खसालेर जङ्गलमा लागेको त्यो दाबानल त्यो जङ्गलको आगो निभ्न सक्ला र नसक्ला तर उसले निरन्तर गरेको गरे गरे ऊ विश्राम गरेन ऊ थाकेन ध्यान दिनुहोला थकाइ अरुचिका कारण हुन्छ थकाइ अरुचिका कारण हुन्छ जहाँ रुचि हुँदैन नि त्यहाँ मान्छे बिजी हुन्छ त्यहाँ मान्छे थाक्छ निरन्तर लाग्यो यो देखेर इन्द्रले सामान्य मनुष्यको रूप धारण गरेर आए र सोधे तिमीले किन यो प्रयास गर्दैछौ जबकि तिम्रो प्रयासबाट आगो त निभ्दैन त्यो चराले एउटा गहन उत्तर दियो त्यो चराले महत्त्वपूर्ण हृदयलाई विदीर्ण गर्ने वाक्य भन्यो उसले भन्छ जब मेरो मातृभूमिमा सङ्कट आइलाग्यो सबैले यसलाई छोडेर अर्को सुरक्षित ठाउँ सुविधा खोज्दै समृद्ध ठाउँ खोज्दै अर्को ठाउँतिर गए तर मैले सोचे म यहीँ जन्म लिएँ म यहीँ हुर्किएँ यहीँ पढेँ ठुलो भएँ यसले मलाई जीवन दियो मलाई यसले आश्रय दियो मैले यसले मलाई अन्न फलफुल पानी सबै थोक दियो आज उसलाई सङ्कट पर्दा मैले यसलाई चटक्क छोडेर जान सकिनँ उहाँलाई निभाउन नसकौँला तर उसको दुःखमा म साथमा छु भलै मबाट आगो ननिभला तर उसको सङ्कटमा मैले उसलाई एक्लै छोडिनँ गदगद भए इन्द्र त्यो एउटा चराको भाव देखेर अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन डिड दुःखमा साथ दिने साथी नै वास्तविक साथी हो होइन त कपिल सर इन्द्रलाई त्यो चराको भाव देखेर इन्द्र त वर्षाका देवता आफ्नो स्वरूपमा आए हे चरा हे पक्षी म तिम्रो भावले गदगद भए म आकाश म पानीको जलको देवता हुँ म वर्षा गरिदिन्छु यो जङ्गलको आगो निभाइदिन्छु उनले त यस्तो जलसँग अमृत वर्षाइदिए त्यो जङ्गल त बाह्र मास नै फलफुलले लटरम्म संसारमा अर्को कुनै जङ्गल त्यस्तो भएन अरूमा सिजनमा मात्रै फल्छ त्यहाँ बाह्रै मास फल्छ सबै चिज त्यस्तो त्यसपछि फेरि त्यो घर छोडेर गएकाहरू पनि त्यो जङ्गल त यस्तो छ रे भनेर फेरि फर्केर आएछ विदेशीका सबै नेपाली युवाहरू एक दिन फर्केर आउँछन् यहाँ बसेका युवाहरू जागेर यो देश बनाऊ यसलाई गाली नगरौँ योभन्दा वैभवपूर्ण ज्ञान विज्ञान कला शिल्प गणित हरेक कुराको उद्भव हरेक कुराको उत्पन्न भूमि यो देश आफैमा धन्य देश हो यहाँको शिलालाई भगवान भनेर विश्वले पुज्छ यहाँको माटोलाई चन्दन भनेर व्यक्तिले शीशमा धारण गर्छ हामीले स्विजरल्यान्ड बनाउने भन्यौँ स्विजरल्यान्डका भूगर्भवेत्ताले भने विश्वमा सबैभन्दा सुन्दर देश सबैभन्दा विविधताले भरिएको देश केरा फल्ने ठाउँबाट केरा खाँदै जाँदा सुन्तला फल्ने ठाउँ पुगिने सुन्तला फल्ने ठाउँबाट सुन्तला खाँदै जाँदा स्याउ फल्ने ठाउँ पुगिने देश कस्तो सुन्दर देश कस्तो सुन्दर विविधताले भरिएको देश
समुद्र सतह को नजीक पनि छ, विश्व को सर्वोच्च स्थान पनि छ। यो भूगोल में मात्र अग्लो होइन, विचार में पनि हो, दर्शन में पनि हो, चेतना में पनि हो। यो सामान्य धरती होइन, यसलाई सामान्य नसोचौं, यसलाई तिरस्कार नगरौं। पहिलो पुस्ताले मेहनत गर्नुपर्छ, पहिलो पुस्ताले धेरै परिश्रम गर्नुपर्छ, अतिरिक्त सेवा गर्नै पर्छ मातृभूमिका लागि। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि, यो वाक्य भगवान रामले भन्नुभएको हो। कहाँ? लंका प्राप्त भएपछि, जितेपछि लंकामै बसेर राज गरे हुँदैन, यो त सर्व समृद्धि सम्पन्न छ भनेर लक्ष्मणले भन्दा, अपि स्वर्णमयी लंका नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि। नमे लक्ष्मण रोचते अपि स्वर्ण भई, यो सुनै सुनले बनेको होस्, मलाई यो रुच्दैन लक्ष्मण, किनकि जन्म दिने आमा र जन्मभूमि, तिमी लङ्काका कुरा गर्छौ, जन्म दिने आमा र जन्मभूमि त लङ्का त के स्वर्ग भन्दा पनि श्रेष्ठ हुन्छ, स्वर्ग भन्दा पनि श्रेष्ठ हुन्छ। त्यसैले हामीले बनाऊ यो देशलाई, यो प्रत्यक्ष प्रसारणको माध्यमबाट देश र विदेशबाट धेरैले यो वाणी यो कुरा सुनिरहनु भएको छ। हामी पनि जाने आउने गर्छौँ विभिन्न देशमा, तर धेरै सुविधा दिएर धेरै व्यवस्था गरेर राख्छौँ भन्दा अहिलेसम्म म कहीँ अडिएको छैन। यहाँसम्म कि भारतमा आचार्य बालकृष्णजीले पतञ्जलि विश्वविद्यालयमा पढाइदिनु पर्यो भनेर अनुरोध गरेर, अझै अरू सन्तहरूलाई समेत भनेर, उसलाई चाहिँ फकाएर उसलाई मान्य गराएर जसरी यहाँ राखिदिनुहोस् न भनेर अरू सन्तलाई भन्दा पनि भने, हजुर नेपालको एउटा सन्तति भएर पनि यहाँ आएर रमाउनु भयो, म त्यो गर्न चाहन्न, मेरो यो शरीर नेपालका लागि। आचार्य बालकृष्णजीले अनुरोध गरेर पनि म बसिन। हरेकले अब ढिला नगरौँ, अब विलम्ब नगरौँ, राष्ट्र विकासको एउटा गुरु योजना बनाऊ। राष्ट्रिय योजना आयोग पनि अहिलेसम्म विफलै भयो, अब विज्ञबाट, अब मेरिटोक्रेसी चाहियो देशमा, जो अध्यात्ममा निष्ठाले स्थित भएका व्यक्तिहरूले यो देशलाई शासन गर्नुपर्छ। पशु पनि, पशु अधिकार कहाँ छ? पशुपतिनाथ पशुका रक्षक हुनुहुन्छ। संसारभरका पशु अधिकारवादीहरूले यो कुरा बुझ्नु पर्यो, कुनै पनि पशु पक्षीको पनि अधिकारको संरक्षण गर्नुपर्छ। हामी त मानव अधिकारै बुझ्न सकेका छैनौँ, हामीलाई मानव अधिकारै थाहा छैन अहिलेसम्म, हामीले वृक्ष वनस्पति र पशु पक्षीको मर्मलाई के बुझ्न सकौँला? बोल्न सक्नेले बोलेका पीडा रुँदै गरेर आँसु बगाउँदै गरेका अभिव्यक्त भावहरूलाई ग्रहण गर्न नसक्ने हामीहरूले ती बोल्न नसक्ने पशुहरूको भावलाई कसरी बुझाउँला? त्यसैले जागौँ, उठ जाग मुसाफिर भोर भई, अब रैन कहाँ जो सोवत हे, जो सोवत हे सो खोवत हे, जो जागत हे सो पावत हे। हिंदी का ये पंक्ति जगाउने खालका पंक्ति छन्, यो भाव उपनिषदमा छ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, छुरस्य धारा निशिता दुरत्यया, दुर्गम पथस्तत कवयो वदन्ति। वेद का वाक्य हुने, उठ जाग, तत्त्वज्ञको शरणमा गएर आत्म तत्त्वलाई प्राप्त गर। छुराको धारमा हिँड्न जस्तै चाहिँ फेरि ख्याल नगर, सामान्य खेला खेला चाहिँ नगर। सन्यास त्याग हो, जहाँ आफ्ना लागि केही हुँदैन, सबै समाजका लागि, सबै राष्ट्रका लागि। इदम राष्ट्राय इदं न मम, यही भाव सन्यास हो। जसलाई सन्यास भनिन्छ त्यसैलाई योग भनिन्छ। योगमा आरूढ हुन चाहनेले कर्म गर्नुपर्छ, तर आरूढ भइसकेको व्यक्तिका लागि अब साधना नै महत्त्वपूर्ण हो। इन्द्रियका विषयहरूमा जब चित्त लाग्दैन, सबै संकल्पलाई सन्यास गरेको छ, त्यो योगमा आरूढ भएको बुझ्नु, आफ्नो उद्धार आफैले गर्नु, किनकि आफ्नो मित्र पनि आफै हो, आफ्नो शत्रु पनि आफै हो। यहाँ बाहिरको कोही शत्रु छैन। हाम्रा वैदिक ग्रन्थले भन्छन्, तिमीलाई कसैले प्रशंसा गर्यो भने तिमीले पहिले गरेको पुण्यका कारण हो, तिमीलाई अनुकूल कसैले अनुकूल व्यवहार गर्यो भने त्यो तिम्रै पुण्यले हो, कसैले तिमी प्रति दुर्व्यवहार गर्यो भने उसले गरे होइन, ऊ त स्वभावका कारण ऊ त्यो निमित्त बन्या हो, तर तिम्रै पाप हो।
अब यहाँ कोही अर्को सुख र दुःख दाता छैन। सुखस्य दुःखस्य न कोऽपि दाता परो ददाति इति कुबुद्धिरेषा। अर्काले सुख दियो अर्काले दुःख दियो यो त कुबुद्धि हो। ज्ञानीले त्यस्तो भन्दैन। परो ददाति इति कुबुद्धिरेषा अहं करोमि इति वृथाभिमान। मैले गरेको दाई क्षमा गर्नु होला। अहिलेका राजनैतिक पार्टीले जम्मै कामको श्रेय आफैले लिन खोज्छन् नि। एउटाले राम्रो गर्यो भने अर्काले विरोध किन गर्नुपर्छ? राम्रो काममा सहायता गर्न सक्दैनौ? असल कार्यमा त सबै मिलेर देश बनाउने हो नि। विरोधै गर्नुपर्छ, दोषै निकाल्न पर्छ कि दोषकै दर्शन गर्ने स्वभाव हो? फल्ट फाइन्डिङ नेचर मात्रै भरिएको छ। त्यसैले शत्रु र मित्र बाहिर छैन, आफै भित्र छ अर्जुन। बन्धुरात्मात्मनस्तस्य येनात्मैव आत्मनाजितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। आफूलाई जसले जितेको छ त्यो आफ्नो मित्र हो, आफ्ना इन्द्रियलाई जसले जितेको छैन त्यो आफै शत्रु हो, उसले आफ्नो विनाश गर्दैछ। आफूलाई इन्द्रियलाई जितेको व्यक्तिका लागि त चारैतिर शान्ति छ, आनन्द छ। मस्ती छ चारैतिर, आनन्द छ। अहिलेका मान्छेहरूलाई मस्ती के हो थाहा छैन। अस्त व्यस्त हुनेहरूले मस्त कहाँ हुन सक्छन् र? अनि परमात्मा तत्त्वमा चेतना भएका व्यक्तिहरूले सुशीत उष्ण सुख दुःख। एकजना योगीले, गोरखनाथ परम्पराको एकजना योगीले हिमालयमा बसेर पुरै हिउँले ढाकिँदाखेरि तपस्या गरेको भिडियो भाइरल भएको थियो, देख्नु भएको थियो। शरीरलाई ध्यान भएर सुख र दुःखको बोध भयो कुरा हुन्छ। अनि मान अपमान यो हो, त्यस्ता व्यक्तिहरूलाई मान अपमानले के सुन्छ र? ज्ञान विज्ञान शब्द दोस्रो पटक आयो गीतामा, हिजो एकपटक आएको थियो। ज्ञान विज्ञान नाशनम दोस्रो अध्यायमा, आज चाहिँ छैटौँ अध्यायमा ज्ञान विज्ञान तृप्तात्मा आयो। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चनः। तृप्ति के बाट भइन्छ भने दुईटा कुरा चाहिन्छ, एउटा ज्ञान अर्को विज्ञान। ज्ञान र विज्ञानले युक्त भएपछि, दुइटै प्राप्त भएपछि बल्ल तृप्ति प्राप्त हुन्छ। ध्यान दिनुहोला, भौतिक शरीर पनि छ आत्मिक चेतना पनि छ, दुइटैको सन्तुलनमा रहने व्यक्ति स्वस्थ रहन्छ। कुटस्थो कुटवत निर्विकार तत्त्वमा स्थित छ, विजितेन्द्रिय इन्द्रियलाई जितेको छ, त्यस्तो व्यक्तिलाई योगी भनिन्छ। समलोष्टास्म काञ्चन यो योगीको लक्षण हो। धेरै धनी व्यक्तिहरूलाई खुब माला लगाइदिएर सम्मान गरेर चाहिँ चेलाचेली बनाउने, गरिबहरूलाई चाहिँ एकदम छिछिर दुर दुर गर्यो भने त्यो चाहिँ भगवानको भक्त होइन, त्यो चाहिँ धनको भक्त हो, सम्पत्तिको भक्त हो। समलोष्टास्म काञ्चन, लोष्ट भनेको माटोको थुप्रो, अस्म भनेको पत्थरहरू, हिरा मोती सबै पत्थरहरू सबै अस्मभित्र पर्छन्। काञ्चन भनेको सुन हो, यी तिनटै बराबर जसलाई छ त्यस्तो व्यक्ति योगी हो। तिनीहरूमा महत्त्व बुद्धि हामीले नै सिर्जना गरे होइन, महत्त्व जुन बेला जे नभई हुँदैन त्यो चिजको आवश्यक महत्त्व हुन्छ। भोक लागेको बेलामा महत्त्व के को हुन्छ? भोजनको। रोग लागेको बेलामा महत्त्व के को हुन्छ? औषधिको। वस्त्र धारण गर्ने वस्त्र नभएको बेलामा महत्त्व हुन्छ वस्त्रको। अरू बाँकी सारा महत्त्वहरू सबै हामीले बनाएको, पैसा पनि हामीले नै एउटा गभर्नरले सही गरिदिएर त्यसको मान्यता हामीले दिएको हो। पैसा हजुरसँग मानव जङ्गल जानुभएको छ, एउटा सिद्धान्त बुझौँ है त, गहन सिद्धान्त भन्दैछु। हजुर जङ्गल जानुभयो, हजुरसँग $2 करोड छ है, 2.5 अरब पैसा छ हजुरसँग, मानव फल्तीमा भोक लाग्यो। अब हजुरलाई पेट भरिन्छ त्यसले? एउटा रोटी मात्रै झोलामा भएको भए पेट भरिन्थ्यो बरु, जङ्गलमा भएको बेलामा $2.5 करोड पनि एक एउटा रोटीका अगाडि चाहिँ बेकार भयो। भनेपछि संसारमा पैसा सबैभन्दा तल्लो चिजै छ, पैसाबाट जे आर्जन गर्छौँ त्यो चिज चाहिँ दोस्रो, त्योभन्दा माथिल्लो चिज रहेछ। पैसाभन्दा वस्तु श्रेष्ठ रहेछ, अनि वस्तुभन्दा पनि जीवन श्रेष्ठ हो, किनकि वस्तु जीवनका लागि हो। हामीले
खानाका लागि बाँचिरहेछौँ कि बाँच्नका लागि खाने हो हुनुपर्ने त त्यो हो नि होइन त अहिलेको मान्छे खानका लागि बाँचिरहेछ दुर्भाग्यको कुरा हो जीवनको रहस्य थाहा छैन जीवनको महत्त्व थाहा छैन सुहृन् मित्र युदासीन मध्यस्थ द्वेष्य बन्धुषु साधुस्वपि च पापीषु समबुद्धिर्विशिष्यते समान बुद्धि भएको व्यक्ति विशिष्ट हुन्छ समबुद्धि समताको समताले अहिले समावेशिता समानताका कुराहरू खुब चर्चामा गरिन्छन् तर गीताले समता के हो योग के हो खुब गहिरोसँग सिकाएको छ हित गर्ने व्यक्तिलाई सुहृद भनिन्छ हित चाहने मित्र साथ दिनेलाई मित्र भनिन्छ तटस्थ व्यक्तिलाई उदासीन भनिन्छ बिचमा रहेको मध्यस्थ हो द्वेष गर्नेलाई द्वेष्य भयो हरेक सुख दुःखमा साथ हुने बन्धु हो सत्कर्ममा लागिरहेको साधनामा लागिरहेको व्यक्ति साधु हो अरूलाई दुःख दिने कर्म गरिरहेको व्यक्ति पापी हो यी सबैमध्ये यी सबैमा जसको समान बुद्धि छ समताले युक्त भएको चेतना छ त्यो व्यक्ति विशिष्ट हुन्छ त्यस्तो योगीले एकान्तमा रहसी भनेको एकान्तमा रहेर नित्य आत्मतत्त्वको अनुसन्धान गर्दछ एक्लै बस्छ यत चित्तात्मा इन्द्रिय शरीरलाई जित्दछ निराशी कसैको आशा गर्दैन अपरिग्रह सङ्ग्रह गर्दैन उसँग भएको चिज लोकहितका लागि हो परोपकाराय सताम विभूतय आदरणीय भद्रकुमारी घले दिदीले यो अभियान सफल गर्नका लागि हस्पिटल बनाउनका लागि 1 करोड मूल्यको जग्गा दान गरिदिनु भयो यही अनुष्ठानका लागि छोडेर सन्तानका लागि हामीलाई चिन्ता कसको अरे